वैशाख महिनाको प्रचण्ड गर्मी थियो। मध्याह्नको समय भएकाले हेलम्बुकी निमाडोलमा नातिनीसँगै घरभित्र बसिरहेकी थिइन्। अचानक जमिन हल्लियो, के भयो भनेर निमाले थाहा पाउँदा उनको ढुङ्गा र माटोले बनेको घर गर्लाममा ढल्यो। उनी जसोतसो बाहिर निस्किन्, तर अघिसम्म काखैमा रहेकी 19 महिनाकी नातिनी भने दैवले चुडेर लग्यो। के गर्ने आज? सरकारले केही पनि हेरेको छैन। मेरो नातिनी बित्यो, बाउ पनि यस्तो भएको छ, आमा पनि यस्तो भएको छ, हालत खराब छ मेरो, धेरै नै गाह्रो भइरहेको छ। के पनि छैन, वैशाख महिना र भूकम्पको चर्चा हुने बित्तिकै सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाविसको वडा नम्बर 6 नाकोटे गाउँकी निमाडोलमा अझै भक्कानिएर रुन्छिन्। एकै झड्कामा उनको नातिनी मात्र गुमाइनन्, घर पनि गुमाइन्। यसपछि कहाँ बस्ने, के खाने भन्ने कुराले खुब सताएको छ उनको परिवारलाई। अब अलिअलि त आजदेखि गाविस अलिकति आयो त भन्छ, खोइ हामीले देखेको त छैन, मलाई थाहा छैन, म त काठमाडौँमा थियो। अब आएर अहिले हप्ता दिन हुन्छ यहाँ आएर, मलाई हामीले थाहा छैन, यस्तो दुःख भयो, सबै पाल पालमा बसेको छ, अहिले हात बाँच्यो, यस्तो भयो हजुर। के भूकम्पलाई 12 गतेको त्यो सन्जबारको दिनमा नातिनी बिताउनु भयो, हामी 3 जना पऱ्यो, त्यस्तो भयो। के गर्नु, बिजोकमा छ अहिले, हातले ना त्यो घर बनाउन सक्ने छैन, हामीले यस्तो भयो, दुःख छ। भूकम्पकै कारणले नाकोटे गाउँका अरू 2 जनाले ज्यान गुमाउनु पर्यो। परिवारजन गुमाएका मेम्बर लामा र फुर्बा लामाको पीडा पनि उस्तै छ। हजुर, हामी त्यस्तै अब टेन्टमा बसेको छौँ, भुजा लगाएर आमा पनि खस्नुभयो, आमा छोपेर घरले, अब के गर्नु, अहिले आमा छैन, अहिले हामी घरमा छैन, घर छैन, यस्तै ज्यान भित्र यस्तै बसेको छ। विनाशकारी भूकम्पले नाकोटेमा रहेको 90 घर पूर्ण रूपमा ध्वस्त भएको छ। नाकोटेमा अहिले ठाडो र सग्लो घर देख्न निकै मुस्किल छ। जो बिते उनीहरू त गइहाले, तर जो बाँचेका छन् तिनीलाई अर्को पनि आपत आइलागेको छ। एकातिर ध्वस्त संरचना, अर्कोतिर अग्लो भिर, यही भिर खसेर अर्को विपद आइलाग्ला भनेर नाकोटेवासी अहिले 1 घन्टाको हिँडाइपछि पुगिने डाँडामा गएर बसेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल, सिन्धुपाल्चोक, नाकोटे।